सहकारी का बारे में कुरा गर्नु अघि आजलाई एउटा गुड न्यूज छ। त्यो के हो भने यो कार्यक्रम तैयार गर्न स्टूडियो में पस्नु अघि सम्मको अपडेट लिदा चाहिँ आज देशभर कहीं कतई को कुनै पनि सहकारी भागेको खबर छैन। हिजो पनि सहकारी भाग्यो, अस्ति पनि सहकारी भाग्यो, हरेक दिन जसो फलानो सहकारी भाग्यो, फलानोले बचतकर्ताको पैसा फिर्ता दिन सकेन, फलानोले बचत रकमको सट्टा जग्गा दिन्छु भन्ने आश्वासन दियो लगायतका समाचार सुनिरहेका तपाईं हामीलाई अब आज चाहिँ कुनै पनि सहकारी भागेन है भन्ने खबर सुन्नु नै शुभ खबर हुने दिन आयो। कतै हाम्रो सहकारी क्षेत्र, कतै हामी बचतकर्ताको भाग्य। नमस्कार, अर्थसर्वा ट्रेन्डिङमा स्वागत छ, म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो तथ्याङ्क हेर्ने हो भने बचतकर्ताको पैसा दुरुपयोग गर्ने सहकारीको संख्या दिनानुदिन बढिरहेको छ। सुरुमा चाहिँ हामी अरू जस्तो होइनौँ, हामी त आफ्नै आफ्नै मान्छेले चलाएको सहकारी भन्ने, केही समयसम्म राम्रो ब्याज पनि खुवाउने, साधारण सभामा ठुला ठुला सपना पनि बाँड्ने, अनि जब अलिकति बढी रकम बचत हुन थाल्छ त्यसपछि सो रकम घर जग्गामा लगाउने, आफ्नो व्यापार व्यवसायमा लगाउने, सेयर बजारमा लगाउने, अझ बढी ब्याज पाउनका लागि त अन्त लगाउने, अनि जब पैसा डुब्छ त्यसपछि भाग्ने, भाग्न नसके तपाईँको पैसा फिर्ता गर्छु भनेर फेरि बचतकर्तालाई बेवकुफ बनाउने, अनि कुनै ठुला नेताको चाकडी गरेर संरक्षण लिएर बस्ने, पछिल्लो समय मै हुँ भन्ने सहकारी र तिनका मालिकको हरकत पनि यस्तै छ। स्थिति यस्तोसम्म भइसकेको छ कि गाउँघरमा फलानाको छोरो फलाना कि छोरीलाई लिएर भाग्यो रे भन्ने खबर बरु कम सुनिन थाल्यो, फलानो सहकारी यति पैसा गुटमुट्याएर भाग्यो रे भन्ने खबर चाहिँ हरेक दिन जसो सुन्नु परेको छ। सहकारीमा राखेको रकम तात पल्टेको साथीलाई दिएको सापट्टि जस्तै भएको छ, फिर्ता आउँछ आउँदैन पत्तो नै छैन। काठमाडौँमा मात्रै दर्जनौँ सहकारीहरू बचतकर्ताको पैसा गुटमुट्याएर भागिसकेका छन्। न्यु रोडमा मात्रै पछिल्लो एक वर्षमा 32 सहकारी भागिसकेका छन्। देशभर सयौँको सङ्ख्यामा सहकारी भागिसकेका छन्। डुबेका सहकारी र ती सहकारीमा डुबेको बचतकर्ताको अरबौँ रुपैयाँ बेहिसाब छ। स्थिति यतिसम्म भइसक्यो कि सहकारी भनेको लुट्नकै लागि हुन्, ठग्नकै लागि हुन्, ढिलो चाँडो सबै सहकारी भाग्ने नै हो भन्नेसम्मको भ्रम पनि पर्न थालिसकेको छ जनमानसमा। दिनदिनै सहकारी भाग्ने क्रम नरोकिनु अनि ती भागेकाहरूलाई चाहिँ सरकारले नभेट्नु वा नखोज्नुले कतै अहिले भइरहेका सहकारीका सञ्चालकको मनमा पनि पाप त फलाइरहेको छैन वा उनीहरू पनि भाग्ने छाँटकाट त गरिरहेका छैनन् भन्ने शङ्का गर्ने ठाउँहरू प्रशस्तै छन्। तर यति हुँदा पनि सरकार निरीह छ, नाम मात्रको सहकारी विभाग लाचार छ, भाग्नेहरू भागेको भागै छन्। दुई पैसा बढी ब्याजको लोभमा सहकारीमा पैसा राखेकाहरू अब त सामा मात्रै आए पनि हुन्थ्यो भनेर देउता भाग्न थालिसकेका छन्। अनेक परिवारको बिल्ली बाथ भएको छ। सहकारीमा पैसा राखेका धेरैको स्थिति चौटा खाना गएकी बुढी झोलमा डुबेर मरी भने चाहिँ भएको छ। तर सबै चाहिँ त्यस्ता छैनन् है, केही राम्रा सहकारी पनि छन्। यो तर्क त हो, तर आजकल यो तर्कमा पनि दम देख्दैनन् बचतकर्ता, किनकि हिजो भाग्ने सहकारी पनि अस्तिसम्म त राम्रै सहकारी कहलिन्थे। उदाहरणका लागि गौतम श्री सहकारी डुब्ला भन्ने कसलाई पो थियो र, तर अस्तिसम्म खुबै राम्रो भनिएको सहकारी हिजो बचतकर्ताको रकम कुम्ल्याएर टाप कसेपछि अस्तिसम्म राम्रो सहकारी हिजोबाट खत्तम बन्यो। अहिले राम्रो सहकारी भनिएकाहरू भोलि भाग्दैनन् भन्ने ग्यारेन्टी कसले दिने र त? भागेको सहकारीका बचतकर्ताहरू टाउकोमा हात लगाएर भनिरहेका छन्, पैसा डुबाउने त अनेक तरिका थिए, सायद मैले सहकारीमा नै बचत गर्ने काम रोजेछु। र पनि भन्न छोड्न चाहिँ हुँदैन हामीले। जरुर केही राम्रा सहकारी पनि छ, सबैलाई उही भाँडोमा राखेर हेर्दा केही राम्रा गरिएकाहरूलाई पक्कै अन्याय हुन्छ, तर न्याय दिनुपर्ने सहकारी विभाग नै लाचार भएको देशमा सहकारीलाई विश्वास गर्न सकिने अवस्थाको लगभग अन्त्य भएको महसुस चाहिँ धेरैले गरेका छन्। समृद्धिका लागि सरकारले कुनै बेला नारा लिएको थियो, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी, तर अहिले स्थिति यस्तो भएको छ, एक घर एक सहकारी, 10 सहकारी एक भ्रष्टाचारी, अनि 25 सहकारी एक अत्याचारी। सहकारी विभाग लाचारी, जनताको बचतमाथि छैन जिम्मेवारी, अनि त के गर्नु, पैसा लिएर भागेपछि बचतकर्तालाई तनावको भारी, फुलिसक्यो दारी, डुबिसक्यो घरबारी, तर फिर्ता आएन भागेको सहकारी। ए सरकार, जनता यसरी डुब्दा पनि खै त तिम्रो खबरदारी? सहकारी क्षेत्र यो हदसम्म बदनाम हुँदा पनि सरकारले उचित कदम चालेको देखिँदैन, बरु सरकारले लाज नै पचाएर अलिकति अप्ठ्यारो नमाने सूचना निकालिदियो र भन्यो, सहकारी लगायत वित्तीय संस्थामा रकम जम्मा गर्दै हुनुहुन्छ, यदि त्यसो हो भने
त्यस्तो संस्थाको वित्तीय विश्वसनीयताको परीक्षण गर्न नबिर्सौँ। बढी ब्याजको लोभमा नफसौँ, ब्याजको लोभमा सामा समेत नगुमाऊ। यसो त सहकारी प्रति जनताको विश्वास घटिरहेका बेलामा सहकारी निकाय विज्ञापन बोर्डले नै यस्तो सूचना जारी गरेपछि त बचतकर्ताहरू त्राहिमाम बने। राम्रै भनिएका सहकारीबाट पनि यति बेला भकाभक पैसा झिक्नेहरू बढेका छन्। पैसा झिक्नेहरू यसरी बढेका छन् कि सहकारीले बचतकर्ताकै रकम भनेको समयमा दिन पनि सकिरहेका छैनन्। सहकारी क्षेत्रमा बलिरहेको अविश्वासको आगोमा सरकारले घिउ थप्दा सहकारीमा जनताको बचत नै रित्तिने स्थिति नआउला भन्न नसकिने स्थिति आएको छ। चौतर्फी दबावपछि सरकारले सो सूचना त खारेज गरेको छ, तर जनतालाई दिइएको अब सहकारी रिस्की भए है भन्ने सहकारीको आशय बचतकर्ताको दिमागमा गढेर बस्दा यसले सहकारीको बन्दा मात्रै गरेको छैन, बरु बचतकर्ताको भएको अलिकति विश्वास पनि माटोमा मिलाइदिएको छ। विज्ञापन बोर्डले निकालेको सूचना घुसको आगोसरी फैलिएपछि सहकारीमा बचतकर्ताहरू पैसा झिक्न आउने क्रम पनि बढ्यो। यसै पनि अहिले धेरै सहकारीहरू भने जति पैसा तिर्न सक्ने अवस्थामा छैनन्। विज्ञापन बोर्डले नै यस्तो सूचना निकालेपछि आत्तिएका सहकारीका सञ्चालकले विज्ञापन बोर्डमा सूचना सच्याउन दबाब दिन थालेका थिए। दबाब सहन नसकेर सहकारी विभागले सूचना केही त सच्यायो, तर सूचना सच्याएपछि पनि यो विवाद रोकिएन। विवाद मात्र होइन, सहकारीबाट पैसा झिक्ने क्रम नै रोकिएन। त्यसपछि विज्ञापन बोर्डले सूचना नै खारेज गर्यो। तर एकपटक सूचना निकालेको विज्ञापन बोर्डको आशय सहकारीहरू सुरक्षित छैनन् भन्ने नै थियो। त्यही सूचनाको ह्याङ ओभरका कारण अहिले पनि सहकारीबाट पैसा झिक्नेहरू बढेका छन्। बचतकर्ता भएर यसो सोच्दा त हुन पनि हो, विज्ञापन सच्याए पनि सरकारको बुझाइ नै आखिर त्यस्तै रहेछ। सहकारी रिस्की नै रहेछन्, अनि किन राख्ने बचत सहकारीमा? र त सहकारीबाट अस्तिभन्दा हिजो बढी, हिजोभन्दा आज बढी पैसा झिकिएको छ। लाग्दैछ सहकारीहरू अब एक दिन पैसा तिर्न नसक्ने गरी हात उठाउने तयारीमा छन्। यदि यस्तो भयो भने यसको जिम्मेवारी कसले लिन्छ कसैलाई थाहा छैन। बैङ्क डुब्यो भने राष्ट्र बैङ्कले जनताको निक्षेपको ग्यारेन्टी लिन्छ। नेपाल बैङ्कका कर्मचारीले जनताको पैसा चोरेर निक्षेपकर्ताको बचत खाएर भागे, तर बैङ्कले पैसा तिर्छु भन्यो, बैङ्कले तिर्दिन भन्यो भने पनि राष्ट्र बैङ्कले त्यसको ग्यारेन्टी लिन्छ। तर सहकारीमा त्यस्तो हुँदैन। सहकारी भाग्यो भने बचतकर्ताको पैसा कसैले फिर्ता दिनेवाला छैन। पैसा फिर्ता भइ नै हाल्यो भने पनि सो पैसा फिर्ता हुन्जेलसम्म बाँचिन्छ कि मरिन्छ थाहा छैन। र त बचतकर्ताहरू भकाभक पैसा निकालिरहेका छन् सहकारीबाट। एक त बैङ्कले पनि राम्रै ब्याज दिन थालिसकेको छ, अर्कोतिर सहकारीको भर नै नहुने भयो। र त जन जन सोधिरहेका छन् प्रश्न यति बेला, सहकारीमा पैसा राख्नु कतै मूर्खता त होइन? दिनानुदिन सहकारीहरू भागेको खबरले यति बेला सहकारी क्षेत्रमै राम्रो गर्छु भन्नेहरूलाई पक्कै अप्ठ्यारो परेको छ। भाग्ने सहकारीहरू कानुनी दायरामा नआउँदा बरु, सहकारी ठगेर भाग्नेहरूलाई नेताहरूकै संरक्षण हुँदा, अझ तपाईँको सामा तिर्छु ब्याज चाहिँ तिर्न सक्दिनँ भन्नेहरूलाई खाता र माला लगाएर स्वागत गर्ने प्रवृत्ति बढ्दा सहकारी प्रतिको विश्वास माटोमै मिलेको छ। यसले सहकारी क्षेत्रमा आफ्नो जीवन दिएका केही राम्रा मान्छेहरूलाई असर गरेको छ। र त सरकारले अब सोच्नुपर्ने स्थिति आएको छ। सहकारीबाट जनताको अरबौँ रुपैयाँ स्वाहा हुने स्थिति आउँदा पनि सरकार गम्भीर नबने कहिले बन्ने त? जसले जस्तो सुकै तर्क गरोस्, सत्य यही हो। अब सहकारीप्रति जनताको विश्वास निकै घटेको छ। सहकारी पनि पैसा लिएर लगानी गरेर बचतकर्ताले ब्याज खुवाउने भन्दा पनि अलिकति बटुल्ने अनि कुम्ल्याएर भाग्ने रणनीति बनाइसकेका छन् झैँ देखिन्छ। यसले राम्रा गरिरहेका सहकारीलाई समेत साह्रै अप्ठ्यारो परेको छ। र त अब सरकारले पनि राम्रो गर्नेलाई प्रोत्साहन र गलत गर्नेलाई कारवाही गर्न ढिलो गर्ने हो भने एक दिन नेपालमा सहकारी पनि थिए र सबै डुबे भन्ने स्थिति नआउला भन्न सकिन्न। हवस् त, आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। कार्यक्रमका सम्पूर्ण युनिट सहित म सुदर्शन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्ते।